के तपाईँ बिए कम्पलसरी इङ्ग्लिसमा 60 देखि 70% भन्दा बढी अङ्क ल्याएर पास गर्न चाहनुहुन्छ अथवा तपाईँ राम्रो नोट नपाएर दिक्क हुनुहुन्छ अथवा तपाईँ कलेज वा क्याम्पस जान नपाएर तपाईँलाई पढ्नको लागि एकदम अप्ठ्यारो भइरहेको छ। यदि त्यस्तो हो भने तपाईँ यो च्यानललाई सब्सक्राइब गर्नुहोस्, तल रहेको बेल आइकनलाई दबाउनुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्। म छु तपाईँहरूको साथ इङ्ग्लिस गुरु। बिए कम्पलसरी अङ्ग्रेजीको कम्पलसरी इङ्ग्लिसको फ्याक्ट्स गोल्डन टेल्सको युधिष्ठिरस विजडम भन्ने पाठ हामीले आज पढ्न गइरहेका छौँ। कुनै पनि टेक्स्टलाई हामीले चाहिँ 4वटा लेभलमा चाहिँ डिस्क्राइब गर्नुपर्ने हुन्छ। पहिलो लेभल भनेको लिटरेरी कम्प्रिहेन्सन हो। लिटरेरी कम्प्रिहेन्सनमा चाहिँ कुनै कथा अथवा एसे अथवा चाहिँ पोएमलाई कहाँबाट ल्याएको हो, त्यसको राइटर को हो र त्यसको सेटिङ के हो, त्यस कुन ठाउँमा सेट भएको हो त्यो र कहिले सेट भएको हो भने जस्ता कुरा लगायत हामीले चाहिँ आफ्नै शब्दमा त्यो कथालाई अथवा कवितालाई अथवा एसेलाई आफ्नै शब्दमा लेख्नुपर्छ। त लिटरेरी कम्प्रिहेन्सनमा के छ हामी यसमा पढौँ। दिस इज एन एन्सियन्ट टेल टेकन फ्रम द होली बुक महाभारत। मतलब के हो त, यो महाभारतको होली बुक अर्थात् चाहिँ पवित्र ग्रन्थबाट लिएको हो। यो एउटा एन्सियन्ट टेल हो अर्थात् चाहिँ यो प्राचीन कथा हो। इट ह्यापन्स वेन द पाण्डव्स आर अन एक्जाइल। यो कहिले भएको हुन्छ भन्दाखेरि त जब पाण्डवहरू चाहिँ वनवास गएका हुन्छन्, एक्जाइलमा हुन्छन्, तब यो घटेको घटना हो। इन द पर्स्युट अफ हन्टिङ अ डियर इन द फरेस्ट द 5 ब्रदर्स फिल थर्स्टी। हरिणलाई शिकार गरिरहँदाखेरि, शिकार गर्न खोज्दाखेरिको क्रममा उनीहरू जङ्गलमा चाहिँ तिर्खा लाग्छ। उनीहरूलाई तिर्खाको महसुस हुन्छ 5 पाण्डवहरूलाई। रेस्टिङ अन्डर अ ट्री युधिष्ठिर सेन्स सहदेव इन सर्च अफ वाटर। रुखको छाहारीमा बसेर युधिष्ठिरले चाहिँ पहिला सहदेवलाई चाहिँ पानी खोज्नको लागि पठाउँछन्। हि डजन्ट कम ब्याक आफ्टर अ लङ पिरियड। लामो समयपछि पनि उनी फर्कँदैनन्। हि सेन्ड्स ओन आफ्टर एनदर ब्रोदर टु सी वाट हेज ह्यापन बट नो बडी रिटर्न्स ब्याक। उनी एक पछि अर्को गरेर सबै आफ्ना भाइहरूलाई पठाउँछन् के भयो त, किन नआएका हुन् तिनीहरू भनेर, तर कोही पनि फर्केर आउँदैनन्। पजलिङ विथ दिस अचम्म परेर हि वाक्स एन्ड फाइन्ड्स अल हिज ब्रोदर्स लाइङ अनकन्सियस एट द पुल। उनी हिँड्छन् र के पत्ता लगाउँछन् भन्दाखेरि त एउटा पुल नजिकै, एउटा चाहिँ तलाउ नजिकै आफ्ना सबै भाइहरू चाहिँ अचेत अवस्थामा चाहिँ लडिरहेका छन्। For a long time he weeps on the bank and walks ahead to drink water. केही समयसम्म उनी त्यो ब्याङ्कमा, त्यो किनारमा, यहाँनिर ब्याङ्क भन्नाले किनार हो, त्यो तलाउको किनार हो। तलाउको किनारमा उनी केही समय चाहिँ रुन्छन् ती 4 भाइ लडेको देखेर, 4 भाइ अनकन्सियस भएको देखेर र उनी अगाडि बढ्छन् पानी पिउनको लागि। अल अफ अ सडन अ भोइस वान्ट्स हिम नट टु ड्रिङ्क वाटर अन्टिल ही गिभ्स राइट आन्सर अफ हिज क्वेसन्स। र त्यसपछि अचानक एउटा भोइसले वार्निङ गर्छ, उनलाई चेतावनी दिन्छ, पानी नखाऊ, मेरो पहिला क्वेसन्सको आन्सर देऊ अनि मात्र पानी खाऊ भनेर एउटा भोइसले भन्छ। अदरवाइज ही विल गेट द सेम फेट एज हिज ब्रोदर्स ह्याभ गट। र उसले भन्छ नत्र भने तिम्रो दाजुभाइहरूले। अल अफ अ सडन अ भोइस वान्ट्स हिम नट टु ड्रिङ्क वाटर अन्टिल ही गिभ्स राइट आन्सर अफ हिज क्वेसन्स। र त्यसपछि अचानक एउटा आवाजले उनलाई वार्निङ दिन्छ र भन्छ तिमीले त्यहाँ पानी खान सक्दैनौ, जबसम्म तिमीले मेरो प्रश्नको सही जवाफ दिँदैनौ तबसम्म पानी खान सक्दैनौ। अदरवाइज नत्र भनेदेखि यु विल गेट द सेम फेट एज हिज ब्रोदर्स ह्याभ गट। र नत्र भनेदेखि तिमीले त्यही अवस्था बेहोर्नु पर्ने हुन्छ जुन अवस्था तिम्रा भाइहरूले यहाँ बेहोरेका छन्। उनीहरूले अवज्ञा गरेका कारणले गर्दाखेरि यो अवस्थामा आउनु परेको छ भन्ने कुरा यहाँनिर बुझिन्छ। युधिष्ठिर विथ प्यासन्स, युधिष्ठिर चाहिँ आफू चाहिँ धैर्य भएर वेट्स एन्ड रिप्लाइज अल द आन्सर। उनी धैर्य भएर सबै प्रश्नहरूको जवाफ दिन्छन्। सम अफ द क्वेसन्स एन्ड आन्सर आर, यहाँनिर केही प्रश्न र सम अफ द क्वेसन्स एन्ड आन्सर आर। त यो क्वेसन र आन्सर सबै दिइरहनु पर्दैन। यदि 4 लेभल सोधेको छ भने, लिटरेरी कम्प्रिहेन्सन मात्रै सोधेको छ भने हामीले यो क्वेसन्स आन्सर लेख्दा हुन्छ। तर 4वटा लेभल सोधेको छ भने यो क्वेसन आन्सर पुरै लेखिरहनु पर्दैन किनकि लामो हुन्छ, यति लामो लेख्न पर्दैन। त यहाँ हेरौँ, सम अफ द क्वेसन एन्ड आन्सर आर के छ त भन्दा वाट मेक्स द सनसाइन। सूर्यलाई केले चम्काउँछ, सूर्य किन यस्तो चकिलो भएको हो, के कारणले। अनि युधिष्ठिरले जवाब दिन्छन् द पावर अफ गड।
अर्को प्रश्न सोध्छन् वाट इज द स्योरेस्ट वेपन एगेन्स्ट डेन्जर। अर्को प्रश्न सोध्छन् वाट इज द स्योरेस्ट वेपन एगेन्स्ट डेन्जर। खतराको बेलामा सबैभन्दा चाहिँ उत्तम हतियार के हो त? खतराको अवस्थामा सबैभन्दा उत्तम हतियार चाहिँ करेज हो भनेर चाहिँ युधिष्ठिरले जवाफ दिन्छन्। हु इज मोर देन द अर्थ, को चाहिँ यो हु इज मोर देन द अर्थ, यो पृथ्वीभन्दा ठुलो को हो भनेर भन्दा युधिष्ठिरले अ मदर, आमा हुन् भनेर जवाब दिन्छन्। वाट क्यान अ म्यान गिभ अप एन्ड इमिडिएटली बिकम रिच, त्यस्तो कुन चिज हो जब मान्छेले त्यसलाई त्याग्दछ र ऊ त्यो रिच हुन्छ अर्थात् धनी हुन्छ भनेर भन्दाखेरि त्यो डिजायर हो, त्यो इच्छा हो। इच्छा तागेपछि मान्छे के हुन्छ भन्दाखेरि त ऊ धनी हुन्छ, ऊ चाहिँ खुसी हुन्छ भन्ने खालको जवाब दिन्छन्। यसमा अरू एउटा क्वेसन छ, मैले त्यो समावेश गरिनँ। युधिष्ठिर's answer satisfies X and he asks to choose one of the brothers for reviving। युधिष्ठिरको आन्सरले X चाहिँ खुसी हुन्छन् र उनी चाहिँ ती भाइहरूमध्ये एकजनालाई चाहिँ बिउताउनको लागि उनी भन्छन्, एकजना छान्नको लागि उनी भन्छन्। देन ही चुजेज नकुला, त्यसपछि युधिष्ठिरले नकुललाई चुज गर्छन्। द ब्रोदर फ्रम द स्टेप मदर, सानीमापट्टिको चाहिँ छोरोलाई चुज गर्छन्। आफ्ना भाइपट्टिका, आफ्ना लाइनपट्टिका चाहिँ भाइहरूलाई नछानेर उनले स्टेप मदर अर्थात् सानीमाको छोरोलाई उनले छान्दछन्। दिस ग्रेटनेस सेटिस्फाइज एक्स, त्यस्तो ग्रेटनेसले, त्यस्तो महानताले एक्सलाई अझ खुसी तुल्याउँछ र ही एपियर्स इन फ्रन्ट अफ हिम एन्ड रिस्टोर्स अल द ब्रोदर्स, र एक्स चाहिँ के हुन्छन्, उनका सामु चाहिँ आफू अपियर हुन्छन्, आफ्नो चाहिँ भेष देखाउँछन् र अनि त्यसपछि सबै भाइहरूलाई के गर्छन् त बिउताइदिन्छन्। यति बेरसम्म उनी एउटा भोइसको रूपमा मात्रै उनी चाहिँ एक्सले बोलिरहेका हुन्छन् र अब चाहिँ उनी खुसी भएर चाहिँ आफ्नो दर्शन दिन्छन् र आफ्नो दर्शन दिइसकेपछि युधिष्ठिरले ग्रिट पनि गर्छन्। ही ब्लेसेस एन्ड प्रोमिसेस युधिष्ठिर टु हेल्प इन हार्डसिप इन फ्युचर, र एक्सले चाहिँ युधिष्ठिरलाई आशीर्वाद पनि दिनुहुन्छ र अनि फ्युचरमा आउने कुनै हार्डसिपहरू, कुनै गाह्रा साँघुरा त्यस्ता समयमा चाहिँ मद्दत गर्ने पाचा पनि गर्नुहुन्छ। इन्टरप्रिटेसनमा चाहिँ हामी के गर्छौँ भन्दा यो कथाले भन्न खोजेको कुरा, मूल सन्देश, मूल मर्म र महत्त्वपूर्ण कुराहरू हामी यसमा इन्टरप्रिटेसनमा लेख्दछौँ। द स्टोरी टेल्स अस द्याट प्यासेन्स एन्ड सेल्फलेसनेस आर द ग्रेटेस्ट भर्च्युज। यो कथाले के भन्छ भन्दाखेरि त दुईवटा महत्त्वपूर्ण कुरा गरेको छ। एउटा प्यासेन्स भनेको धैर्यता, अनि अर्को सेल्फलेसनेस अर्थात् चाहिँ निस्वार्थ भावना र धैर्यता, दुईटा चाहिँ महान गुण हुन् भन्ने कुरा यो कथाले प्रस्तुत गरेको छ। यो कथाले हामीलाई भन्न खोजेको छ, एक्सेप्ट युधिष्ठिरा अल ब्रोदर्स हेभ लस्ट देयर प्यासेन्स एन्ड ट्राई टु ड्रिङ्क वाटर फर्स्ट। युधिष्ठिरदेखि बाहेक सबै भाइहरूले चाहिँ के गर्छन् भन्दाखेरि त आफ्नो त्यो धैर्यता गुमाउँछन्। तिमीहरू पर्ख, मैले भनेको एन्सर देऊ, त्यसपछि पानी खाऊ भनेर जुन एक्सले भनेको हुन्छ, एउटा भोइसले भनेको हुन्छ, उनीहरूले मान्दैनन्। अटेर गरेर पहिला आफ्नो तिर्खा मेट्न अगाडि पर्छन्, आफ्नो तिर्खा मेट्न चाहन्छन् र अनि उनीहरू के हुन्छन् त पनिस्ड हुन्छन्, अर्थात् चाहिँ उनीहरूलाई चाहिँ सजाय मिल्दछ। सो वाइ दे आर पनिस्ड, बट युधिष्ठिर's प्यासेन्स पेज वर्थ टु रिभाइभ हिज ब्रोदर्स। तर हेरौँ त युधिष्ठिरको धैर्यताले के गरेको छ। युधिष्ठिरको धैर्यताले चाहिँ सबै भाइहरूलाई बिउताउनको लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको छ। उनको धैर्यताको कारणले गर्दाखेरि उनका भाइहरू पनि पुनर्जीवित हुन्छन्। नेक्स्ट टु दिस, अर्को कुरा, दिस स्टोरी टिचेस द लेसन अफ सेल्फलेसनेस। यो कथाले हामीलाई चाहिँ निस्वार्थ हुनुपर्छ है भन्ने कुराको पाठ सिकाएको छ। युधिष्ठिर माइट ह्याभ चुजन अ ब्रोदर फ्रम हिज मदर साइड। युधिष्ठिरले त आफ्नो आमापट्टिको भाइ चुज गर्न सक्थे, आफ्नो आमापट्टिको चाहिँ भाइ पनि छान्न सक्थे। बट बिङ ग्रेट, थिङ्किङ द्याट हिज स्टेप मदर्स लाइन वुड इन्ड अप, उनले के सोच्दछन् भने यदि मैले चाहिँ मेरो आफ्नो आमापट्टिको भाइहरू छाने भने सानीमापट्टिको लाइनका भाइहरूको चाहिँ वंश चाहिँ नाश हुन्छ, इन्ड अफै हुन्छ। त्यस कारणले गर्दाखेरि हि चुजेज नकुलाज लाइफ टु रिभाइभ, उनले चाहिँ नकुलको चाहिँ लाइफ रिभाइभ गर्नको लागि, पुनर्जीवित गर्नको लागि
छान्दछन्। यो ग्रेटनेस देखेर एक छ झन् खुसी हुन्छन् र अनि उनले के गर्छन् त सबै भाइलाई रिस्टोर गर्दछन्, सबै भाइको जीवन चाहिँ पुनर्जीवित गर्छन्। द ग्रेटनेस प्लिजेज एक्स एन्ड हि रिस्टोर्स अल द ब्रोदर्स। र क्रिटिकल थिङ्किङमा हामी के गर्छौँ भन्दाखेरि हामीलाई लागेको डाउटहरू रेज गर्छौँ, हामीलाई त्यहाँनिर पढ्दाखेरि लागेको चाहिँ शङ्काहरू, पढ्दाखेरि लागेका चाहिँ हामीलाई डिसएग्री भएका कुराहरू हामीले चाहिँ खास गरी टेक्स्टलाई यहाँ के गर्छौँ भन्दाखेरि इभ्यालुएसन गर्छौँ। बोथ साइड राम्रा र नराम्रा पक्ष दुवैको चाहिँ हामीले इभ्यालुएसन गर्छौँ, हामी यसमा तर्क गर्छौँ र के त्यो रियल वर्ल्डमा त्यो कुरो एक्जिस्ट हुनसक्छ, त्यो केही घट्न सक्छ भनेर हामी त्यसमा चाहिँ इभ्यालुएसन गर्छौँ र अनि कति हदसम्म त्यो त्यहाँ भएका कुराहरू सत्य छन् भन्ने कुरा पनि लेख्छौँ। र यसलाई हामीले क्रिटिसाइज मात्रै नगरेर नट ओन्ली क्रिटिसाइजिङ द्याट वी ह्याभ टु फाइन्ड आउट समथिङ वर्थ अफ इट। र त्यहाँनिर हामीले क्रिटिसाइज आलोचना मात्रै नगरेर त्यो कथामा वास्तवमा सफल पक्ष, त्यो कथामा भन्न खोजेको कुरा यसमा गएको चाहिँ राम्रो पक्ष के हो त्यसलाई हामी छुट्याउँछौँ। जस्तो कि लाइक सेपरेटिङ हक्स फ्रम राइस भनौँ न, एउटा धानबाट चाहिँ यसको भुस निकालेर चाहिँ सग्लो बनाउनु जस्तै कार्य हो यो। टु दिस डेट भनेको मतलब अहिले, आजको मितिमा, आजको दुनियाँमा सम अफ द एन्सर्स गिभन बाई युधिष्ठिर मे सिम अनरियल एन्ड जस्ट आइडियल। युधिष्ठिरले दिएका केही एन्सरहरू चाहिँ अनरियल जस्तो लाग्न सक्छ, अवास्तविक लाग्न सक्छ, यो आदर्शको कुरा मात्रै हो जस्तो लाग्न सक्छ। सम पिपुल मे नट बिलिभ द्याट द पावर अफ गड साइन्स द सन। स्टुडेन्टहरू अथवा केही मान्छेहरूले चाहिँ भगवानको शक्तिको कारणले गर्दाखेरि यो सूर्य चम्किरहेको हो भन्ने कुरामा विश्वास नगर्न सक्छन्। दे मे नट बिलिभ फर द एक्जिस्टेन्स अफ गड। उनीहरूले चाहिँ भगवानको अस्तित्वमा विश्वास नगर्न सक्छन्। बट इट इज युजलेस एन्ड मिनिङलेस टु आर्ग्यु विथ द क्वेसन अफ गड्स एक्जिस्टेन्स। तर यो भगवानको अस्तित्व छ कि छैन भनेर प्रश्न गर्नु मिनिङलेस छ, युजलेस छ, यो समयको एउटा व्यर्थता मात्रै हो भनेर हामी भन्न सक्छौँ। वाट गोज रङ टु बिलिभ विथ द गड्स पावर। भगवानको शक्ति छ भनेर मानिदिँदाखेरि के गलत हुन्छ त? केही गलत हुँदैन। इन एनदर पोइन्ट, अर्को पोइन्टमा भन्यो भने पिपुल मे डाउट इफ द करेज कुड बी द स्योरेस्ट वेपन एगेन्स्ट डेन्जर। र अर्को पोइन्टमा हामी के भन्न सक्छौँ भने मान्छेहरू डाउट गर्न सक्छन्, मान्छेहरू शङ्का गर्न सक्छन् कि करेज चाहिँ डेन्जरको बेलामा, खतराको बेलामा चाहिँ सबैभन्दा चाहिँ उच्चतम वेपन, उच्चतम हतियार, खतराको बेलामा चाहिँ सामना गर्नलाई साहसभन्दा ठुलो अरू कुरा केही हुँदैन है भन्ने जुन एन्सर छ, यसमा हामी डाउट गर्न सक्छौँ। यसमा मान्छेहरूले डाउट गर्न सक्छन्, शङ्का गर्न सक्छन्। इन मोडर्न डेज अल अफ द कन्ट्रिज आर इन द कम्पिटिसन अफ ग्यादरिङ पावर। आजको दुनियाँमा हेर्ने भने सबै देशहरूले चाहिँ के गरिरहेका छन् भन्दाखेरि शक्तिको होडबाजीमा लागिरहेका छन्। सम कन्ट्रिज आर इभन मेकिङ न्युक्लियर वेपन। केही कन्ट्रीहरूले त अझै न्युक्लियर वेपन पनि बनाइरहेका छन्। देन क्यान करेज बिकम द स्योरेस्ट वेपन एगेन्स्ट डेन्जर। के यस्तो बेलामा साहसले मात्रै काम गर्छ त? साहसले त्यो खतरालाई हराउन सकिन्छ? खतराका बेलामा करेज चाहिँ स्योरेस्ट वेपन अर्थात् चाहिँ उच्चतम हतियार हुन सक्दछ त? यो शङ्काको कुरा छ। द क्वेसन मे अराइज। हामी यसमा प्रश्न गर्न सक्छौँ। द स्टोरी सजेस्ट टु गिभ अप डिजायर फर रिचनेस। अर्को कुरा हेर्ने हो भने यहाँनिर द स्टोरी सजेस्ट टु गिभ अप डिजायर फर रिचनेस। हामी यदि खुसी हुने हो, हामीमा यदि आनन्द प्राप्त गर्ने हो भने यो कथाले के भन्छ भने हामीले डिजायरलाई गिभ अप गर्नुपर्छ, अर्थात् चाहिँ हाम्रो इच्छा र चाहनालाई हामीले त्याग्न पर्दछ। जति धेरै इच्छा र चाहना भयो त्यो समस्या हुन्छ, त्यसले दुःख निम्त्याउँछ, हामीले यसलाई त्याग्नुपर्छ भन्ने कुरा यहाँ गरेको छ। अब हामी प्रश्न गर्न सक्छौँ, इज इट ट्रु? के यो सत्य हो? डिजायर इज समथिङ फर विच वी आर लिभिङ। वास्तवमा त्यो डिजायर भनेको केही इच्छा र चाहना हो जसको लागि त हामी बाँचिरहेका छौँ। हामीसँग इच्छा र चाहना छ र त हामी बाँचिरहेका छौँ। डिजायर इज सच अ लाइफ फोर्स द्याट किप्स अस मुभिङ। इच्छा र चाहना त्यस्तो खालको लाइफ फोर्स हो, जीवनको एउटा शक्ति हो, जीवनको एउटा त्यस्तो खालको बल दिने खालको एउटा चाहिँ कुरा हो जसले हामीलाई के गर्छ, जीवन चलाइरहनलाई त्यसले महत्त्वपूर्ण भूमिका खेल्दछ। वी वान्ट समथिङ देयरफोर वी आर लिभिङ। हामी केही चाहन्छौँ र त हामी बाँचिरहेका छौँ। इफ वी गिभ अप डिजायर, यदि हामीले डिजायरलाई त्याग्ने हो भने देन वाट रिमेन्स विथ अस द्याट इन्सपायर्स टु लिभ फर। त्यसपछि हामीमा त्यो जीवन बाँच्नलाई के नै रहन्छ र? म्यान अफ नो डिजायर विल बी लाइक अ डेड म्यान। त्यो इच्छा र चाहना नभएको मान्छे त मरेको मान्छे सरह होइन र?
दिस क्यान बी वान आर्गुमेन्ट, यो एउटा आर्गुमेन्ट हुनसक्छ, एउटा तर्क हुनसक्छ, बट देयर इज अल्सो एनदर साइड, तर अर्कोतिर अर्को साइड पनि छ है, त्यसलाई अर्को तरिकाले पनि हेर्नुपर्छ यही कुरालाई। डिजायर इज अल्सो समथिङ विच नेभर इन्ड्स, इच्छा र चाहना त्यस्तो चिज हो जुन कहिले पनि सिद्धिँदैन। इट अलवेज हन्ट्स अस, यसले सधैँ हामीलाई के गर्छ त भन्दाखेरि हन्ट्स गरिरहन्छ, यो हामीलाई इच्छा र चाहना लागिरहन्छ। एन्ड वी नेभर बिकम ह्याप्पी, र हामी कहिले पनि खुसी हुँदैनौँ हाम्रो जीवनमा। वी नेभर बिकम ह्याप्पी इन लाइफ विथ ह्याभिङ सच अनइन्डिङ डिजायर, र यो कहिल्यै नसिद्धिने डिजायर भएपछि हामीमा के हुन्छ, हामीमा खुसी आउँदैन। सो डिजायर बिकम्स द सोर्स अफ अनह्याप्पिनेस, यसकारण यो डिजायर चाहिँ के हुन्छ त, इच्छा र चाहना चाहिँ अनह्याप्पिनेस, दुःखको एउटा स्रोत हुन सक्दछ। इन दिस केस, यस्तो केसमा हामीले के गर्नुपर्छ भने वी सुडन्ट थिङ्क द्याट प्यासन इज द अल्टिमेट गोल अफ आवर लाइफ, हामीले यस्तो बेलामा हाम्रो जुन इच्छा र चाहना नै हाम्रो जीवनको सबैभन्दा अन्तिम उद्देश्य हो भनेर हामीले राख्न हुँदैन। सो कमिङ टु द पोइन्ट, र यसलाई निचोडमा हामीले हेर्ने हो भने, सो कमिङ टु द पोइन्ट, आई पर्सनली एग्री विथ द थिम अफ द स्टोरी द्याट डिजायर सुड बी गिभन अप टु रिस्टोर ह्याप्पिनेस। तर यसलाई पोइन्टमा भन्दाखेरि पर्सनली म व्यक्तिगत रूपमा के कुरामा सहमत हुन्छु भने, यो कथाले भन्न खोजेको जुन डिजायरलाई गिभअप गर्नु भन्ने कुरा छ, इच्छा र चाहनालाई त्याग्नुपर्छ ह्याप्पिनेसलाई भनेको छ, त्यसलाई म सहमत छु। नम्बरमा एसिमिलेसन। एसिमिलेसन भनेको यो पाठ पढेपछि हामीलाई के कुराले यो पाठले, एसिमिलेसनमा हामीले के लेख्नुपर्छ भने, हामीलाई यो पाठ पढिसकेपछि के कुराले हामीलाई टच गर्यो, के कुराले हामीलाई इम्प्याक्ट गर्यो, के कुराले हामीलाई छोयो, यो पाठ पढिसकेपछि हामीमा के कुराको चेन्ज आयो भन्ने कुरा हामी एसिमिलेसनमा लेख्छौँ। र यो पाठ पढिसकेपछि हामीलाई सिमिलर त्यस्तै अर्को कुन घटनाको याद आयो, कुन घटना योसँग सिमिलर छ भन्ने कुरा पनि हामी लेख्न सक्छौँ। यो सबै कुरा लेख्नु पर्दैन, कुनै एउटा कुरामा रहेर हामीले लेख्न सक्छौँ। एसिमिलेसनमा मैले यहाँ के लेखेको छु हेरौँ। दिस सिङ्गल स्टोरी इज इनफ टु टिच अस ग्रेट थिङ्स इन आवर लाइफ, यो एउटा कथा पर्याप्त छ हाम्रो जीवनमा केही धेरै ग्रेट चिज। दिस सिङ्गल स्टोरी इज इनफ टु टिच अस ग्रेट थिङ्स इन आवर लाइफ, एउटै कथाले चाहिँ धेरै ठुलो मर्म र सन्देश हाम्रो जीवनमा दिएको छ। बट दिस रियलाइजेसन मे ओर मे नट स्ट्राइक एभ्री वान, तर यो कुराको महसुस सबैले गर्न सक्छन् पनि र नगर्न पनि सक्छन्। इफ आइङ क्रिटिकली, यदि हामीले यसलाई चाहिँ क्रिटिकली हेर्ने हो भने, एनिथिङ क्यान ह्याभ क्वेसन्स, कुनै पनि कुरालाई यदि हामीले चाहिँ क्रिटिकली हेर्ने हो भने, त्यसमा प्रश्न गर्ने हो भने, डाउट गर्ने भने, कुनै पनि प्रश्नहरू मा चाहिँ के हुन्छ त, डाउट नहुने भन्ने हुँदैन, शङ्का नहुने भन्ने हुँदैन। हरेक चिजमा चाहिँ प्रश्न हुनसक्छ, हरेक चिजमा शङ्का हुनसक्छ, हरेक चिजमा चाहिँ कम्प्लिट एन्सर हुन्छ भन्ने हुँदैन। तर द थिम अफ द स्टोरी अलवेज डिजर्भ्स हाई प्लेस, तर यो कथाको जुन थिम छ, कथाको थिम चाहिँ महत्त्वपूर्ण छ, र कथाको थिमले जहिले पनि एउटा महत्त्वपूर्ण स्थान ओगटेको छ। पिपुल मे से सेल्फनेसनेस इज जस्ट एन आइडियल थट इन द मोडर्न वर्ल्ड, मान्छेले भन्न सक्छन् कि यो स्वार्थ नहुनु भनेको, निस्वार्थ रहनु भनेको अहिलेको जमानामा जस्ट यो एउटा आदर्श मात्रै कुरा हो भनेर मान्छेले भन्न पनि सक्छन्। इट मे साउन्ड पार्सियली ट्रु टु सम एक्सटेन्ट, तर हो यस्तो सत्य जस्तो पनि लाग्छ केही हदसम्म, तर बट एभ्रिथिङ इज काउन्टेड ब्याक, तर सबै चिजको लेखाजोखा हुन्छ है हाम्रो जीवनमा। हामीले निस्वार्थ भएर कुनै काम गऱ्यौँ भने त्यसको पनि प्रतिफल पाइन्छ है एक दिन। वान डे सेल्फलेसनेस गेट्स पेड, इफ नट नाउ, यदि अहिले हुन सकेन भने पनि कुनै न कुनै दिन त्यो निस्वार्थ भावनाको कदर हुन्छ है, त्यसको चाहिँ मूल्याङ्कन हुन्छ है भनेर भन्न खोजेको छ। यसरी यो 4वटा लेभल हामीले पढ्यौँ, र अब यो कथालाई, यो कथामा भएको लिटरेरी कम्प्रिहेन्सन, त्यसपछि इन्टरप्रिटेसन, अनि त्यसपछि क्रिटिकल थिङ्किङ र एसिमिलेसनलाई याद गर्नको लागि केही किवर्डहरू यहाँ मैले दिएको छु। यो किवर्डबाट के हुन्छ त भन्दाखेरि यो कुराहरू याद हुन्छ, जस्तो होली, डियर, थर्स्टी, नोबडी रिटर्न्स ब्याक, लाइङ अनकन्सियस, वन्स, युडिस्टर्स आन्सर सेटिस्फाइज एक्स एन्ड रिस्टोर्स अल ब्रदर्स, प्यासन्स एन्ड ग्रेटनेस चाहिँ यो इन्टरप्रिटेसनमा लेखिन्छ। अब फेरि
पावर एन्ड एक्जिस्टेन्स अफ गड भन्ने कुरा चाहिँ क्रिटिकल थिङ्किङमा लेखिन्छ। क्यान करेज बी द स्योरेस्ट वेपन इन डेन्जर, यो चाहिँ क्रिटिकल थिङ्किङमा लेखिन्छ। यो चाहिँ सर्ट कुराहरू चाहिँ थोरै कुराहरू चाहिँ हाम्रो मनमा भयो भने, थोरै कुराहरू यी किवर्ड्सहरू भयो भने हामीलाई याद हुन्छ त्यो लिटरेरी कम्प्रिहेन्सन, इन्टरप्रिटेसन, क्रिटिकल थिङ्किङ लेख्नको लागि। त्यसैले यो किवर्ड्सहरू लेखेको हो यहाँनिर। र केही मैले टिप्सहरू पनि मैले यहाँ दिएको छु। मैले यहाँ केही टिप्स पनि लिएर आएको छु। टिप्स फर दोज हु आर रियली भेरी पुवर इन इङ्ग्लिस बट वान्ट टु पास बिए कम्पलसरी इङ्ग्लिस। ती विद्यार्थीहरू जो चाहिँ अङ्ग्रेजीमा अत्यन्त चाहिँ कमजोर हुनुहुन्छ र अनि उहाँहरू ले चाहिँ बिए कम्पलसरी इङ्ग्लिस पास गर्न चाहनुहुन्छ भने यो केही टिप्सहरू मैले यहाँ तपाईहरुलाई ल्याएको छु। फलो मी, तपाईहरुले मलाई फलो गर्नुहोला, मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला, हेर्नुहोला, अनि त्यसपछि सेयर गर्नुहोला, कमेन्ट्स गर्नुहोला, लाइक गर्नुहोला। त्यसले मलाई इन्स्पायर गर्नेछ। मैले यो निस्वार्थ भावनाले मैले यो सबै गरिरहेको छु। दोस्रो, किप अन गोइङ नो म्याटर हाउ स्लो यु गो बट नेभर स्टप। तपाईँ जारी राख्नुहोला आफ्नो पढाइलाई। तपाईँ जति स्लो भए पनि खासै केही फरक पर्दैन, तर कहिले पनि स्टप नगर्नुहोला। तपाईले एउटा कथा सुन्नुभएको होला, टोटवाइजको कथा चाहिँ कछुवाको। कछुवाले दौडमा कसलाई जित्छ? खरायोलाई जित्छ। आखिर खरायो त धेरै छिटो दौड्ने चाहिँ एउटा जनावर हो, तर जित्न चाहिँ कसले यो दौड जित्छ भन्दाखेरि त कछुवाले जित्छ। अर्थात् जति स्लो भए पनि निरन्तर अगाडि बढिरहने मान्छेले सफलता हासिल गर्न सक्छ भन्ने यसको सन्देश हो। अर्को तेस्रो नम्बरमा, वाच द भिडियोज सेभरल टाइम्स। तपाईले यो भिडियोलाई के गर्नुहोला, धेरै पटक हेर्नुहोला र महसुस गरेर पढ्नुहोला। देन वाच द भिडियोज सेभरल टाइम्स। तपाईले भिडियोलाई एक पटक नबुझेमा दोस्रो अथवा तेस्रो पटकसम्म हेर्नुहोला। देन टेक हेल्प अफ किवर्ड्स टु मेमोराइज द स्टोरी। र यो भिडियो हेरिसकेपछि जुन मैले माथि किवर्डहरू दिएको छु त्यो किवर्डलाई हेरेर मेमोराइज गर्नुहोला। किवर्डलाई हेरेर याद गर्ने कोसिस गर्नुहोला। कुन घटना घट्यो, त्यसपछि के घट्यो, त्यसपछि के लेख्ने होला, त्यसपछि के लेख्ने होला। बुझ्नु र लेख्नु दुईटा फरक कुरा हुन्। तपाईले यति भनिसकेपछि कथा सबै बुझिहाल्नुभयो। के लेख्नु पर्छ भने थाहा छ, तर लेख्न आउँदैन। लेख्न आउनको लागि के गर्नुपर्छ? प्रयास लेख्ने नै प्रयास गर्नुपर्छ। र लेख्ने प्रयास गरेर मात्रै हुँदैन, लेख्न आउँछ भनेर पनि के आउनुपर्छ त भन्दाखेरि मेमोराइज गर्नुपर्छ। स्टोरीलाई के भएको छ, मैले के लेख्ने हो त भन्ने कुराहरू केही समयलाई के गर्नुपर्छ? सोच्नु पनि पर्छ, मेमोराइज पनि गर्नुपर्छ, याद पनि गर्नुपर्छ। यदि लेख्ने बानी नभएको मान्छेलाई, याद गर्ने बानी नभएको मान्छेलाई के हुन्छ? थोरै घटना पनि याद हुँदैन। त्यसपछि के भयो? त्यसैले याद गर्ने बानी बसाल्नुपर्छ। अगेन वाच एन्ड रिड द स्टोरी। फेरि यो कथालाई हेर्नुहोस् र अनि त्यसपछि पढ्नुहोस्। फाइन्ड वाट इज सेड एन्ड हाउ इट इज सेड। तपाईले के पत्ता लगाउनुपर्छ भने, के महसुस गर्नुपर्छ भने, कुनै पनि सेन्टेन्सले के भनेको छ, कुनै पनि सेन्टेन्सले के भनेको छ, वाट इज सेड। अनि अर्को कुरा, वाट इट इज सेड, कसरी भनेको छ त, त्यो कुरा कसरी भनेको छ भन्ने कुरा गरी फिल गर्नुपर्छ है। एकदमै इङ्ग्लिसमा पुवर हुने मान्छेले यो कुरा ख्याल गर्नुलाई, यो पोइन्टलाई। वाट इज सेड, त्यो सेन्टेन्सले, त्यो शब्दले के भने हो। हाउ इट इज सेड, त्यो कुरो कसरी भनिएको छ त, त्यसलाई यो फिल गर्नुपर्छ। एकचोटि फिल गरिसकेपछि त्यो जिन्दगीभरलाई पुग्छ। तपाईँ एकचोटि राम्रोसँग पढिसकेपछि त्यो जिन्दगीभरलाई राम्रो हुन्छ। तर तपाईँले पढेको चाहिँ यसो हेजिटेसन गरेर पढाएको छ, ठिकै छ नि त भनेर पढाएको छ भनेदेखि 1 वर्ष पढे पनि त्यही हो, 2 वर्ष पढे पनि त्यही हो, 3 वर्ष पढे पनि त्यही हो। त्यसले केही पनि फरक पार्दैन। नम्बर 6, ट्राई टु राइट द 4 लेभल्स सेभरल टाइम्स। यहाँ भएको कथाको जुन 4वटा लेभलमा हामीले टेक्स्टलाई इन्टरेक्टिङ गर्ने कुरा गरेका छौँ। 4वटा लेभल छ माथि दिएका, 1, 2, 3, 4वटा लेभल। लिटरेरी कम्प्रिहेन्सन, इन्टरप्रिटेसन, क्रिटिकल थिङ्किङ र एसिमिलेसन्स। त्यसलाई चाहिँ धेरै पटक के गर्नुहोस्, लेख्ने प्रयास गर्नुहोस्। डोन्ट फिल बोर। तपाईँले बोर फिल गर्नु हुँदैन। किनकि जसलाई पनि यो नयाँ चिज गर्नको लागि, बानी नपरेको चिज गर्नको लागि, बानी नपरेको कुरा दोहोऱ्याउनुको लागि एकदम बोरिङ फिल हुन्छ। कन्ट्रोल द बोर्डमलाई के गर्ने? कन्ट्रोल गर्ने। एन्ड मेक ह्याबिट अफ रिडिङ एन्ड राइटिङ। र जारी राख्ने, रिडिङ र राइटिङको ह्याबिट फर्मेसन गर्नुको लागि, पढ्न र लेख्ने ह्याबिट बनाउनको लागि र बानी बनाउनको लागि हामी त्यसलाई जारी राख्ने, हाम्रो बोर्डमलाई कन्ट्रोल गर्दै। रिसर्च सोज द्याट फर्स्ट 16 डेज इज हार्ड टु मेक अ ह्याबिट। एउटा रिसर्चले के देखाएको छ भन्दाखेरि त पहिलो 16 दिन चाहिँ हामीलाई पढ्नको लागि अथवा कुनै पनि ह्याबिट फर्मेसन गर्नको लागि बडो गाह्रो हुन्छ। पढ्न, रिडिङ गर्न, राइटिङ गर्न गाह्रो हुन्छ। नेक्स्ट 16 डेज विल बी नट सो हार्ड। र अर्को 16 दिन हामीलाई त्यति धेरै गाह्रो चाहिँ लाग्दैन, त्यही पनि
छोडिदिउँ कि क्या हो पढ्नलाई, के लेखिराख्नु भने जस्तो पनि लाग्छ। एन्ड वेन यु कम्प्लिट द नेक्स्ट 16 डेज फर द सेम वर्क, त्यही कार्यलाई हामी अर्को 16 दिन हामी पुरा गऱ्यौँ भने यु विल स्टार्ट इन्जोइङ इन रिडिङ एन्ड राइटिङ। तपाईँले रिडिङ राइटिङ गर्न अथवा कुनै पनि जुन ह्याबिट हुन्छ, जुन बानी बसाल्न लागिरहनु भएको छ, त्यसलाई चाहिँ अर्को 16 दिन अर्थात् 48 दिन चाहिँ पार गरिसकेपछि त्यसमा आनन्द आउन थाल्छ। हामीलाई जस्तो कि अब खाना खाए जस्तो हुँदैन नि, दाल भात तरकारी नै चाहिन्छ नि हामी नेपालीलाई। के हो त यो बानी हो। अरूलाई त दाल भात तरकारी हप्तामा 1 दिन भए मात्रै पनि हुन्छ, हामीलाई चाहिँ अहिले दाल भात तरकारी, भरे बेलुका दाल भात तरकारी खानै पर्ने हुन्छ नि। यो के हो? बानी, ह्याबिट फर्मेसन। त्यसैले तपाईँले यदि 48 दिनसम्म आफ्नो ह्याबिटलाई यसरी चाहिँ कन्ट्रोल गरेर बदल्नु भयो भने तपाईँलाई जहिले पनि रिडिङ गरिरहन मन लाग्छ, राइटिङ गरिरहन मन लाग्छ, इभन तपाईँलाई म एउटा कुरो भन्छु, अङ्ग्रेजी मात्रै पढ्न मन लाग्छ। अब अर्को कुरा म के भन्न चाहन्छु भने प्रब्लम इज नट इन विकनेसेस बट इन प्यासन। म यहाँ के भन्न चाहन्छु भने समस्या कमजोरीमा होइन, प्यासनमा छ। अर्थात् चाहिँ तपाईँ यदि अङ्ग्रेजीमा कमजोर हुनुहुन्छ भने त्यो तपाईँको समस्या होइन, द्याट इज नट योर प्रब्लम। प्रब्लम के हो? प्यासन नहुनु चाहिँ। किनभने जतिसुकै कमजोर भए पनि 6 महिना बदलिन्छ, बदल्नलाई धेरै समय लाग्दैन, तर दिलदेखि चाहनुपर्छ, भित्रको चाहिँ विचारले चाहिँ परिवर्तन गर्नुपर्छ। म वास्तवमै परिवर्तन चाहन्छु भनेर प्यासन हुनुपर्छ। जब मान्छेलाई प्यासन हुन्छ 6 महिनाभन्दा बढी समय लाग्दैन अङ्ग्रेजी बदल्नको लागि, अङ्ग्रेजीमा राम्रो हुनको लागि।